नमस्कार, एभिन्यूज टेलिभिजन को मूल खबर बुलेटिन एभिन्यूज एट 7 मा स्वागत छ। म टीकाराम यात्री, म आरती लम्साल। सुरुमा मूल खबर। कैलालीको लालबोझी स्थित मोहना नदीको हलौना घाटबाट डुङ्गा बेपत्ता, चारजनाको शव फेला, 14 जना पौडेर बाँच्न सफल, अन्यको खोजी कार्य जारी। प्रधानमन्त्री सुशील कोइराला बिम्स्टेक सम्मेलनमा सहभागी हुन म्यानमार प्रस्थान। उपचारका लागि एमाले संसदीय दलका नेता ओली दिल्ली प्रस्थान, प्रहरी महानिरीक्षक अर्याल पनि 5 दिने भारत भ्रमणमा। खाद्य संस्थान भैरवाको चरम लापरवाही, आफ्नो गोदाम भाडामा दिएपछि खाद्यान्न राख्ने ठाउँको अभाव, हजारौं क्विन्टल धान परिसरमा कुहियो। शेर्पा समुदायले ग्याल्पो लोछार हर्ष खुसीपूर्वक मनाए, राष्ट्रपति प्रधानमन्त्री तथा दलका नेताहरूबाट शुभकामना व्यक्त। चीनको एक रेल स्टेशनमा अज्ञात समूहद्वारा अन्धाधुन्धा छुरा प्रहार, 29 जनाको मृत्यु, 130 जना घाइते। T20 विश्वकपमा नेपाली राष्ट्र क्रिकेट टीमले लगाउने नयाँ जर्सी सार्वजनिक। खबरको सिलसिला प्रारम्भ गरौं डुङ्गा दुर्घटना सम्बन्धी प्रसंग। कैलालीको लालबोझिया स्थित मुहाना नदीमा डुङ्गा दुर्घटना हुँदा 4 जनाको मृत्यु भएको छ। डुङ्गामा सवार मध्ये 14 जना पौडेर बाहिर निस्केका छन् भने 7 जना अझै बेपत्ता भएका छन्। हिजो बेलुका कैलालीको सीमापारीबाट यात्रु लिएर आएको डुङ्गा मुहाना नदीको हलैना घाटबाट बेपत्ता भएको थियो। डुङ्गामा कम्तीमा कति यात्रु थिए भन्ने अझै यकिन हुन सकेको छैन। स्थानीयको भनाइ अनुसार डुङ्गामा 25 भन्दा बढी यात्रु रहेका थिए। प्रहरीले उद्धार कार्यमा सक्रियता नदेखाएको भन्दै स्थानीयले गुनासो गरेका छन्। डुङ्गा र अन्य यात्रुको प्रहरी र स्थानीयद्वारा खोजी कार्य जारी रहेको छ। प्रधानमन्त्री सुशील कोइराला बिम्स्टेक बैठकमा सहभागी हुन आज म्यानमार प्रस्थान गरेका छन्। प्रधानमन्त्री भएपछि कोइरालाको यो पहिलो विदेश भ्रमण हो। म्यानमारमा रहँदा उनले विभिन्न देशका राष्ट्र प्रमुख तथा सरकार प्रमुखहरूसँग भेटवार्ता गर्नेछन्। बहुपक्षीय प्राविधिक तथा आर्थिक सहयोगका लागि बंगालको खाड़ीको प्रयास बिम्स्टेकको तेस्रो शिखर सम्मेलनमा सहभागी हुन नेपाली प्रतिनिधिमण्डलको नेतृत्व गर्दै प्रधानमन्त्री सुशील कोइराला आइतबार म्यानमार प्रस्थान गरेका हुन्। कोइरालाको भ्रमण टोलीमा परराष्ट्र मामिला सम्बन्धी सल्लाहकार दिनेश भट्टराई, शिष्टाचार महापाल कालीप्रसाद पोखरेल लगायतका अधिकारी सहभागी छन्। परराष्ट्र मन्त्री महेन्द्र पाण्डे शनिबार नै म्यानमारतर्फ प्रस्थान गरिसकेका छन्। मन्त्रालयका निमित्त सचिव शंकरदास बैरागी पनि केही दिन अघि म्यानमार गइसकेका छन्। शिखर सम्मेलनका क्रममा म्यानमारमा रहँदा प्रधानमन्त्री कोइरालाले बिम्स्टेक सदस्य मुलुकका राष्ट्र प्रमुख तथा सरकार प्रमुखसँग भेटघाट गर्नुका साथै सम्मेलनलाई सम्बोधन गर्नेछन्। सम्मेलनमा बंगलादेशमा बिम्स्टेकको स्थायी सचिवालय स्थापना लगायतका समझदारी पत्रमा हस्ताक्षर हुने परराष्ट्र मन्त्रालयले जनाएको छ। बिम्स्टेकले व्यापार तथा लगानी, प्राविधिक, ऊर्जा, यातायात तथा संचार, पर्यटन, कृषि, प्रति आतंकवाद, अन्तर्देशीय अपराध नियन्त्रण, जलवायु परिवर्तन लगायत साझा चासोका 14 विषयलाई उच्च प्राथमिकतामा राख्दै आएको छ। प्रधानमन्त्री कोइरालाले शिखर सम्मेलनमा भाग लिने क्रममा भारत र बंगलादेशका प्रधानमन्त्रीसँग बेग्ला बेग्लै द्विपक्षीय भेटवार्ता गर्ने कार्यक्रम छ। प्रधानमन्त्री कोइरालाले म्यानमारकी विपक्षी नेत्री आङ साङ सुचीसँग पनि छलफल गर्नेछन्। यो शिखर सम्मेलनपछि बिम्स्टेकको नियमअनुसार वर्णानुक्रमले नेपाल अध्यक्ष बन्नेछ। यससँगै 4थो बिम्स्टेक सम्मेलन आयोजना गर्ने दायित्व पनि नेपालमा आउनेछ। बिम्स्टेकमा बंगलादेश, भूटान, म्यानमार, भारत, नेपाल, श्रीलंका र थाइल्याण्ड सदस्य राष्ट्र छन्। प्रधानमन्त्री कोइराला 22 गते नेपाल फर्कने कार्यक्रम छ। प्रधानमन्त्री सुशील कोइरालाले बिम्स्टेक सम्मेलन नेपालको बदलिँदो परिस्थितिमा अन्तर्राष्ट्रिय समर्थन र सहयोग जुटाउन महत्वपूर्ण अवसर हुने बताएका छन्। आज बिहान प्रधानमन्त्री निवास बालुवाटारमा भएको सर्वदलीय बैठकमा उनले अन्तर्राष्ट्रिय समर्थन जुटाउँदै 1 वर्षभित्रै संविधान जारी गरी मुलुकको संक्रमणकाल अन्त्य गर्ने सन्देश लिएर बिम्स्टेक सम्मेलनमा आफूले सहभागिता जनाउने बताएका हुन्। बैठकमा सहभागी नेताहरूले निर्वाचन मार्फत नयाँ सरकार गठन भएको सन्दर्भमा बिम्स्टेकलाई नेपालको पछिल्लो अवस्थाबारे अन्तर्राष्ट्रिय समुदायलाई अवगत गराउने अवसरको रूपमा सदुपयोग गर्नुपर्ने सुझाव नेताहरूले दिएका छन्।
उनीहरूले स्वतन्त्र व्यापार क्षेत्र बनाउने विषयमा पहिले नै निर्णय भए पनि अहिलेसम्म कार्यान्वयन हुन नसकेको उल्लेख गर्दै सम्मेलनलाई निर्णय कार्यान्वयनको हिसाबमा प्रभावकारी बनाउन सुझाव समेत दिएका थिए। सम्मेलनमा सहभागी देशका प्रमुखहरूसँगको भेटमा छिमेकी राष्ट्रको सम्बन्ध बलियो बनाउन उपभोग गर्ने पनि प्रधानमन्त्री कोइरालाले विश्वास व्यक्त गरेका थिए। बिम्स्टेक सम्मेलनका क्रममा कोइरालाले भारतीय समकक्षी डाक्टर मनमोहन सिंहसँग समेत भेटवार्ता गर्ने कार्यक्रम रहेको छ। नेकपा एमाले संसदीय दलका नेता केपी शर्मा ओली आज थप उपचारका लागि भारतको राजधानी नयाँ दिल्ली गएका छन्। नियमित स्वास्थ्य उपचारका लागि भन्दै नेता ओली दिल्लीतर्फ लागेका हुन्। ओली दिउँसो 4 बजे एयर इण्डियाको विमानबाट दिल्ली प्रस्थान गरेका थिए। ओलीको साथमा उनकी पत्नी राधिका साक्य, राजेश साक्य र सहयोगी इन्द्र भण्डारी पनि दिल्ली गएका छन्। ओलीले दिल्लीको म्याक्स अस्पतालमा उपचार गराउनेछन्। ओलीले गत वर्ष दिल्लीको एपोलो अस्पतालमा मृगौला प्रत्यारोपण गराएका थिए। युरिक एसिडको समस्या बल्झिएपछि पछिल्लो पटक ओली काठमाडौँमा ग्रान्डी अस्पताल भर्ना भएका थिए। 8 दिन अस्पताल बसेर ओली शनिबार मात्रै डिस्चार्ज भएका थिए। दिल्लीमा रहँदा ओलीले राजनैतिक भेटघाट पनि गर्ने स्रोतले जनाएको छ। प्रहरी महानिरीक्षक उपेन्द्र कान्त अरियाल 5 दिने भ्रमणका लागि भारत प्रस्थान गरेका छन्। भारत सरकारको निमन्त्रणामा महानिरीक्षक अरियालसहित 6 प्रहरी अधिकृत नयाँ दिल्ली गएका हुन्। टोलीमा अपराध अनुसन्धान विभागका निमित्त प्रमुख तथा प्रहरी नायब महानिरीक्षक सुरेन्द्र बहादुर शाह, तालिम निर्देशनालयका प्रहरी नायब महानिरीक्षक गणेश राई, विशेष ब्यूरोका वरिष्ठ प्रहरी उपरीक्षक देवेन्द्र सुवेदी र गृह मन्त्रालयका एक उपसचिव सहभागी छन्। महानिरीक्षक अरियालको अनुपस्थितिमा प्रशासन विभागका निमित्त प्रमुख प्रहरी नायब महानिरीक्षक राजेन्द्र सिंह भण्डारीले कायमुकायम महानिरीक्षकको काम सम्हाल्ने प्रहरी प्रधान कार्यालयले जनाएको छ। नेपालका प्रहरी महानिरीक्षकको भारत भ्रमण 20 वर्ष पछाडि तय भएको हो। एमाले संगठन विभागले पार्टीको प्रस्ताव अनुसार जेठ 3 गतेदेखि पार्टीको महाधिवेशन गर्न समय पर्याप्त नहुने धारणा प्रस्तुत गरेको छ। जारी केन्द्रीय कमिटी बैठकमा संगठन विभागका प्रमुख युवराज गेवालीले महाधिवेशन जेठ 3 गतेदेखि गर्न नसकिने धारणा राखेका हुन्। पार्टी मुख्यालय बल्खुमा बसेको बैठक पार्टीको आसन्न 9 महाधिवेशनको विषयमा छलफल केन्द्रित रहेको नेताहरूले बताएका छन्। नेता रघुजी पन्तले सदस्यता नवीकरण, रुजु गरिएका सदस्यलाई मतदान नावलीको रूपमा जिल्ला पठाउने, राजनैतिक प्रतिवेदन मसौदामाथि छलफल लगायतका प्रक्रियापछि जेठ 3 गतेको समय उपयुक्त भए मात्रै जेठ 3 गते महाधिवेशन गर्न सकिने बताएका छन्। होइन, देशका विभिन्न जिल्ला र गाउँहरूमा रहेका संगठित सदस्यहरूले आफ्नो सदस्य नवीकरण गर्ने उपयुक्त समय र मौका पाउनुपर्छ। त्यति अवधि दिनुपर्छ। कति हुन्छ त्यो भने अब 1 महिना हुन्छ कि 2-1.5 महिना हुन्छ कि कति हो त्यो अवधि केन्द्र कमिटीले तोक्छ। त्यो गरेर त्यसपछि त्यो नामहरू जिल्ला कमिटीको बैठकले त्यो नामहरूलाई फाइनल गरेर, नवीकरण नामहरूलाई फाइनल गरेर अञ्चल कमिटी मार्फत केन्द्रीय कार्यालय संगठन विभागमा बुझाउनुपर्छ। संगठन विभागले त्यो आफ्नो रेकर्डमा ती नामहरू हुन् कि होइनन् भनेर रुजु गर्छ। रुजु गरेर त्यो नामलाई फाइनल गरेर पठाएपछि त्यही मतदाता नामावली हुन्छ, त्यसको आधारमा प्रतिनिधिहरूको चुनाव हुन्छ। हुँदाखेरि यो प्रक्रियाको लागि हामीसँग अहिले जेठ 3 गते गरेको प्रस्तावित समय जुन छ त्यो पुग्छ कि पुग्दैन भन्ने एङ्गलबाट छलफल भइरहेको छ। अब होइन, त्यो अवधिभित्र पुग्ने सम्भावना भयो भने त्यहीभित्र पनि हुनसक्छ, केन्द्रीय कमिटी चुनिङले पनि गर्नसक्छ। होइन, जेठ 3 भित्र त यो सबै काम गर्न अघि भ्याइँदैन भन्यो भने त्यही समय सार्नु पनि सक्छ। छलफल जारी छ, दुवै कोणबाट विचारहरू आइरहेको छ। बैठकमा महाधिवेशनको मिति र तयारीका बारेमा सदस्यहरूले धारणा राख्ने क्रम जारी रहेको नेता पन्तले जानकारी दिएका छन्। केन्द्रीय कमिटी बैठकमा हिजोसम्म 12 जनाले धारणा राखेको र आज पनि धारणा राख्ने क्रम जारी रहेको छ। बैठकमा बोल्ने केन्द्रीय सदस्यहरूले पार्टीभित्रको अन्तर्विरोध अन्त्य गरेपछि मात्रै महाधिवेशनमा जानुपर्ने धारणा राखेका छन्। एमालेको स्थायी समितिले आउँदो जेठ 3 गते पार्टीको महाधिवेशन गर्ने प्रस्ताव गरेको थियो। दासढुङ्गा दुर्घटनामा तत्कालीन महासचिव मदन भण्डारी र संगठन विभाग प्रमुख जीवराज आश्रित दिवंगत भएको स्मरणमा सांकेतिक रूपमा जेठ 3 गते महाधिवेशन उद्घाटन गर्ने एमाले यस अगाडि निर्णय गरेको थियो। खबरको सिलसिला अझै जारी छ, हामी सँगै रहनुहोला। अब बाँकी खबर। गोर्खा फुजेलका नन्द प्रसाद अधिकारी र गंगामाया अधिकारीले दोस्रो पटक आमरण अनसन थालेको 129 दिन पुगेको छ। युद्धकालमा हत्या गरिएका आफ्ना छोरा कृष्ण प्रसाद अधिकारीका हत्यारालाई कार्यवाही गर्न माग गर्दै उनीहरू अनसनमा बसेको यत्तिका समय भइसक्दा पनि राज्य पक्षले भने उदासीनता देखाएको छ।
द्वंद्व काल में हत्या भएका आफ्ना छोरा कृष्ण प्रसाद अधिकारी का हत्यारालाई कारबाही को माग गर्दै गोरखा फुजेल का अधिकारी दंपति अनशन में बसेको आइतबार 129 दिन पुगेको छ। अधिकारी दंपति ने लाइन को भर में जीवन धानी रहेका छन्। यसअघि वीर अस्पताल को शैया में 47 दिन अनशन बसेका अधिकारी दंपतिलाई तत्कालीन सरकारले माग संबोधन गर्ने आश्वासन दिएर अनशन तोडेको थियो। अधिकारी हत्या अभियोग में पक्राउ परेकालाई प्रमाण नपुगेको भन्दै प्रहरीले छाडेपछि उनीहरू पुनः कार्तिक 8 गते देखि वीर अस्पताल में अनशनमै छन्। तत्कालीन सरकारले अधिकारी हत्या सम्बन्धी छानबिन गर्न प्रहरी नायब निरीक्षक गणेश राईको नेतृत्वमा उच्च स्तरीय छानबिन समिति समेत गठन गरेको थियो, तर उक्त समितिले अहिलेसम्म आफ्नो प्रतिवेदन बुझाएको छैन। दम्पतिको स्वास्थ्य अवस्था दिन प्रतिदिन नाजुक बन्दै गएको उपचारमा संलग्न चिकित्सकहरूले बताएका छन्। अहिले नखाएपछि हामीले नसाबाट नै सबै कुराहरू जस्तै सबै तत्त्वहरू चाहिने जति प्रोटिन देखि लिएर कार्बोहाइड्रेट देखि लिएर फ्याटहरू देखि लिएर सबै कुराहरू चाहिँ नसाबाट नै हामी दिने रहेछ दबाईहरू देखि नै राख्नु भएको छ। त्यहीबाट चाहिँ सबै कुराहरू चाहिँ सबै तत्त्वहरू चाहिँ शरीरमा चाहिने तत्त्वहरू पुग्दैन र यस्तो बेलामा चाहिँ यस्तो बेलामा शरीरलाई चाहिँ चाहिने तत्त्व नपुगेपछि जतिखेर पनि एरिथमिया भन्ने हुन्छ, हार्टको मुटुको चाल चाहिँ तलमाथि भएर जतिखेर जे पनि हुने सम्भावना हुन्छ। यसै गरी आइतबार अधिकारी दम्पतिको अवस्था बुझ्न वीर अस्पताल पुगेका नेपाली कंग्रेसका नेता अर्जुन नरसिंह केसीले सरकारले तत्काल उनीहरूको माग सम्बोधन गर्नुपर्ने बताए। सरकारले आफ्नो राष्ट्रिय दायित्व सम्झेर गर्नुपर्छ र फेरि योभन्दा अगाडि उहाँहरू 47 दिन अनशन बसिसक्नु भएको छ र 47 दिनको अनशनमा उहाँहरूसँग बसेर तत्कालीन सरकारले सम्झौता पनि गरिसकेका छ। त्यो सम्झौता गरिसकेका विषयवस्तुहरू किन पालना भएन त्यो सबभन्दा महत्त्वपूर्ण प्रश्न हो। सम्झौता भइसकेपछि राज्यले नागरिकसँग गरेको सम्झौता पालना नहुनु दुर्भाग्यपूर्ण हो। यो विषयमा संसद र सरकारमा कुरा उठाउने पनि उनले बताएका छन्। राजनैतिक दलहरूको शीर्ष तहदेखि नै देखिएको गुटबन्दीको असर दलका भातृ संगठन तथा समर्थक संघहरूमा समेत झ्याङ्गिँदै गएको छ। यसको पछिल्लो दृष्टान्त पेशागत संगठन नेपाल इन्जिनियर्स एसोसिएशनमा देखियो, जहाँ अधिवेशनको पूर्व सन्ध्यामा चरम गुटबन्दी शुरू भएको छ। फागुन 28 गते हुन लागेको एसोसिएशनको 30 कार्यकारिणी परिषदको नेतृत्व चयनका लागि दलगत तथा व्यक्तिगत रूपमा गुटबन्दी तीव्र भएको छ। यसैबीच नेपाली कंग्रेस सम्बद्ध लोकतान्त्रिक समूहले ललितपुरमा आफ्नो पक्षलाई जिताउन अपील गर्दै एक कार्यक्रमको आयोजना गर्यो। अर्कातिर कंग्रेस निकटकै इन्जिनियर दीपक भट्टराई नेतृत्वको बृहत्तर लोकतान्त्रिक समूह पनि गुटबन्दीमा सक्रिय रहेको छ। यस्तो अवस्थाप्रति संकेत गर्दै लोकतान्त्रिक समूहले आयोजना गरेको कार्यक्रममा कंग्रेस नेता डाक्टर प्रकाशरण महतले गुटबन्दीले संघ संगठन तथा दलमा समस्या पैदा भएको बताए। उनले दलका भातृ संगठनका बीचमा बढेको गुटबन्दी नेतृत्वको असफल व्यवस्थापनको नतिजा भएको पनि बताए। एउटै समूहमा एकै ठाउँमा बस्न सक्ने स्थिति रहने विभिन्न कारणले भनेदेखि पार्टीलाई मोर देन वान इन्स्टिट्युसनले शुभेच्छा दिएर बस्न सक्छन्। त्यस बेलामा लाग्यो, हामीलाई लाग्यो कि हामीले व्यवस्थापनमा केही कमी कमजोरी चाहिँ सिनियर लिडरसिपको चाहिँ देख्यो। लोकतान्त्रिक समूहका अध्यक्षका उम्मेद्वार इन्जिनियर ध्रुवराज थापाले भने एसोसिएशनमा राजनैतिक आवरण नरहेको दावी गरे। उनले संस्थापन पक्षको विरूद्धमा संघको नियम नमान्नेहरूले आफूहरूलाई धोका दिएको भन्दै आफ्नै गुटबन्दीको प्रहललाई मलजल गरे। पेसागत मर्यादाप्रति विश्वास राख्ने, इन्जिनियरिङ आदर्शप्रति विश्वास राख्ने र पेसागत स्वतन्त्रताप्रति विश्वास राख्ने व्यक्तिहरूको एउटा चाहिँ लाइक माइन्डेडहरूको समूह बनाएको, यो कुनै राजनीतिक दलसँग चाहिँ आबद्ध संस्था होइन, गुट बनाएको उपगुट बनाएको होइन। कुनै एउटा दुईवटा व्यक्तिलाई केही कुरा चित्त बुझेन, उहाँहरू छोडेर जानुभयो र अहिले चुनाव भने यस्तै हुनु सबै जस्तो राष्ट्रिय चुनावमा तपाईँहरूले देख्नुभयो होला कतिजना नेताहरूलाई विभिन्न दलका नेताहरूको विपक्षमा चाहिँ आफ्नै दलका मान्छेहरू उठे। त्यसै गरेर हाम्रो पनि एउटा चाहिँ चित्त नबुझ्ने साथीहरू र यो नियममा बस्न नचाहने अति महत्त्वाकांक्षा राख्ने र यो नियम जुन नियम नर्म्स इथिक्समा बस्न नचाहने साथीहरूले आफ्नो छुट्टै समूह भनेर चाहिँ आउनुभएको छ। संघका पूर्व अध्यक्ष किशोर साक्यले पनि लोकतान्त्रिक समूहको खुलेर प्रशंसा गर्दै थापा नेतृत्वको गुट एसोसिएसनको हकदार रहेको दावी गरे। उनले गुटबन्दीकै कारण विगतका निर्वाचनमा पनि अनपेक्षित नतिजा आउँदा नेतृत्व चयनमा समस्या भएको पनि स्वीकार गरे। चौबिसौँ कार्यकारिणी परिषदको इलेक्सनमा म अध्यक्ष उम्मेदवार हुँदाखेरि हामीहरूलाई अर्को एउटा आफूलाई सोकल डेमोक्रेटिक प्यानल भन्ने उठेर
हामीलाई हराइयो। त्यसपछि 29 औं कार्यकारी परिषदमा गएको एकजना कार्यकारी परिषदमा हाम्रो पूर्ण बहुमत हुँदा हुँदै फेरि आफूलाई लोकतन्त्रवादी प्रजातन्त्रवादी भन्ने नेपाली कार्य काङ्ग्रेससँग एकदम नजिकसँग आबद्ध छु भन्ने व्यक्तिहरूको यदि सक्रियतामा फेरि हामीले अध्यक्षता कमाउन पुग्यौँ र अहिले इन्जिनियर एसोसिएसनको इतिहासमा पहिलो पटक चाहिँ हामीले चाहिँ एकदमै पीडाजनक स्थितिबाट गुजरिरहनु परेको अवस्था म साथीहरूलाई जानकारी गराउन चाहन्छु। राजनीतिक आवरण नरहेको दावी पनि गर्ने तर तिनै राजनीतिक दलको नारा लगाउँदै पेसागत हक हितको हवलामा पेसागत संघले आफ्ना गतिविधि अघि बढाएका छन्। हाल एसोसिएसनका लागि कंग्रेसका दुई गुट एमालेको एमाओवादीको तथा साना दलका तर्फबाट एक गरी 5 गुट चुनावी मैदानमा छन्। प्रजातान्त्रिक अभ्यासमा व्यक्तिगत उम्मेद्वारीलाई सकारात्मक मानिए पनि गुटै बनाउने प्रवृत्तिले सिङ्गो संरचनालाई कमजोर बनाउने निश्चित छ। अबको पालो एसएमएस पोलको एभिन्यूज टेलिभिजनको एसएमएस पोलमा हिजोको प्रश्न थियो, महाशिवरात्रिको अवसरमा पशुपति दर्शनका लागि आएका बाबाहरू पशुपति क्षेत्र विकास कोषले विदाईको क्रममा कम खर्च दिएर अपमान गरेको आरोपलाई तपाईँ के भन्नुहुन्छ? प्राप्त परिणाम अनुसार ए सधैँको असन्तुष्टिमा 22%, बी सत्य वचनमा 13% र सी जोगी कि भोगीमा 65% मत प्राप्त भएको छ। एसएमएस पोलमा आजको प्रश्न छ, नेपाली कंग्रेसका भातृ संगठन तथा सहयोगी संघ संस्थाहरूको महाधिवेशनमा चरम गुटबन्दी हुनुलाई तपाईँ के भन्नुहुन्छ? ए लोकतन्त्रको उपास, बी लोकतन्त्रको अभ्यास, सी माओवादीकै सिको। आफ्नो मत व्यक्त गर्नका लागि एटीबी स्पेस ए, एटीबी स्पेस बी वा एटीबी स्पेस सी टाइप गरी 2888 एसएमएस गर्नुहोला। आजको एसएमएस पोलको नतिजा भोलि बेलुका एभिन्यू 7 मा प्रसारण गरिनेछ। आज ग्याल्पो लोछार निष्ठापूर्वक धार्मिक पूजा आजा गरी मनाइएको छ। तिब्बती बौद्ध धर्म अवलम्बन गर्ने शेर्पा तथा भोटे समुदायमा यो पर्व मनाउने गरिन्छ। तिब्बती पात्र अनुसार नयाँ वर्ष शुरू भएको अवसरमा लोछार मनाउने गरिन्छ। तिब्बती पात्र अनुसार नयाँ वर्ष शुरू भएको अवसरमा लोछार मनाउने चलन छ। नाग वर्ष गएर घोडा वर्ष शुरू भएको अवसरमा आइतबार शेर्पा समुदायमा हर्ष खुशीका साथ ग्याल्पो लोछार मनाइएको हो। नेपालमा तमु लोछार, टोला लोछार, सोनाम लोछार, ग्याल्पो लोछार गरी विभिन्न समुदायले लोछार मनाउने गर्दछन्। यस पर्वमा बिहान सबेरे उठी नुहाई धुवाई गरेर परम्परागत वस्त्र लगाई बौद्ध गुम्बामा पूजा आजा गर्ने गरिन्छ। पूजा प्रार्थना सकेपछि घर घरमा इष्ट मित्रलाई बोलाई प्रसादका रूपमा जातीय परिकार खुवाई आदर सत्कार गर्ने गरिन्छ। यस पर्वका अवसरमा आपसमा शुभकामना व्यक्त गर्नुका साथै खुसियालीमा स्याब्रु नृत्य लगायतका नाचगान पनि गर्ने गरिन्छ। ग्याल्पो लोछारको अवसरमा आज सार्वजनिक बिदा दिइएको छ। यसैबीच राष्ट्रपति डाक्टर रामवरण यादवले ग्याल्पो लोछारका अवसरमा शुभकामना सन्देश दिँदै सबै नेपाली बीच सहिष्णुता, समझदारी र भाइचाराको भावना अभिवृद्धि गर्न यस पर्वले ऊर्जा प्रदान गर्ने विश्वास व्यक्त गरेका छन्। उपराष्ट्रपति परमानन्द झाले पनि शेर्पा जातिको महान पर्व ग्याल्पो लोछारका अवसरमा शुभकामना सन्देश दिँदै यस पर्वले सबै नेपालीलाई एकताबद्ध गर्दै शान्ति र समृद्धिको बाटोमा अघि बढ्न प्रेरित गर्ने विश्वास व्यक्त गरेका छन्। प्रधानमन्त्री सुशील कोइरालाले ग्याल्पो लोछारका अवसरमा सम्पूर्ण शेर्पा दिदी बहिनी तथा दाजुभाइमा सुख, शान्ति र समृद्धिको शुभकामना व्यक्त गरेका छन्। नेपाल बहुजातीय, बहुभाषिक, बहुसांस्कृतिक, बहुधार्मिक विशेषताले भरिएको सुन्दर देश भएको उल्लेख गर्दै प्रधानमन्त्री कोइरालाले सन्देशमा अनेकतामा एकता र राष्ट्रिय स्वाभिमान जस्ता साझा पहिचान बचाउन यस पर्वले प्रेरणा दिने विश्वास व्यक्त गरेका छन्। यसै गरी विभिन्न दलका नेताहरूले पनि ग्याल्पो लोछारको अवसरमा शुभकामना व्यक्त गरेका छन्। 15 दिने मिथिला माध्यम परिक्रमा जनकपुरमा शुरू भएको छ। मिथिला बिहारीको डोलासँगै हनुमाननगरबाट हजारौं भक्तजन भारतको कलारेश्वर स्थानका लागि प्रस्थान गरेका छन्। मध्यमाको अवसरमा प्रत्येक वर्ष फागुन महिनामा जनकपुर क्षेत्रको धार्मिक स्थलको परिक्रमा गर्ने चलन छ। जनकपुरको चारैतिर घुमिने यस परिक्रमामा सहभागी भएपछि 108 तीर्थस्थल बराबरको फल प्राप्त हुने जनविश्वास रहेको छ। विगत 25 वर्षदेखि परिक्रमामा सहभागी हुँदै आएकी 60 वर्षीय मीना झाले
अरू धार्मिक स्थलमा सहभागी नभए पनि परिक्रमामा जसरी पनि सहभागी हुने गरेको बताइन्। भारतबाट पनि निकै ठूलो संख्यामा हिन्दू धर्मावलम्बीहरू परिक्रमामा सहभागी भएका छन्। परिक्रमामा सहभागीहरूले खाना बस्नका लागि सामानहरू आफै लिएर जाने गर्दछन्। मध्यमा परिक्रमा गर्दा नेपालको 107 किलोमिटर र भारतको 23 किलोमिटर गरी 133 किलोमिटर पैदल यात्रा गर्ने गरिन्छ। चर्चित भारतीय गायक मिका सिंहले आइतबार काठमाडौँमा कन्सर्ट सम्पन्न गरेका छन्। पहिलो पटक कन्सर्टका लागि नेपाल आइपुगेका उनले काठमाडौँको सानो गौचरणमा एक दर्जन भन्दा बढी आफ्ना चिर परिचित गीत सुनाए। कन्सर्टमा उनले केही नेपाली गीत समेत सुनाएका थिए। स्टेजमा मिका आउनु अघि रामकृष्ण ढकाल, आनन्द कार्की, आस्था राउत लगायतका स्वदेशी संगीतकर्मीहरूको प्रस्तुति रहेको थियो। पछिल्लो समय बलिउड चलचित्र उद्योगका सर्वाधिक चर्चित मध्येका एक गायक मिकाको स्वरमा नेपाली गीत सुन्न पाउँदा दर्शक निकै उत्साहित बनेका थिए। कन्सर्टमा सहभागी हुन उनी आइतबार नै दुबईबाट काठमाडौँ आइपुगेका हुन्। आयोजक मुनलाइट रेकर्ड्सले करिब डेढ महिना अघि उनलाई कन्सर्टका लागि नेपाल ल्याउने खबर सार्वजनिक गरेको थियो। 18 सदस्यीय टोलीसहित नेपाल आइपुगेका मिकाले नेपाली दर्शकमा आज आफ्ना गीत प्रत्यक्ष सुनाउन पाउँदा निकै खुशी लागेको प्रतिक्रिया दिए। कन्सर्टबाट जम्मा भएको रकम दुर्गम जिल्लाका 5 विद्यालयलाई जनही 1,00,000 दरले सहयोग गरिने आयोजकको भनाइ छ। नेपाली कंग्रेसका नेता दीप कुमार उपाध्यायले नयाँ संविधान सभा जारी भएको एक महिनाभित्र मुलुकका सबै प्रमुख पदमा नयाँ निर्वाचन हुने बताएका छन्। गौतम बुद्धका पिता राजा शुद्धोधनको राजदरबार उत्खननको अवलोकन गर्न कपिलवस्तुको तिलौरा कोट पुगेका नेता उपाध्यायले संसारकर्मीहरूसँग जति छिटो संविधान जारी भयो त्यति नै छिटो मुलुकले निकास पाउने बताए। जारी गर्ने भन्ने कुरामा सबै राजनीतिक पार्टीहरूको प्रतिबद्धता छ। यहाँसम्म कि अलिकति सबैले शङ्का गर्ने राप्रपा नेपाल जस्तो पार्टीले पनि खास ट्र्याकबाट हामी खालि हिजोका सहमतिहरूलाई अब संविधान सभा दोस्रो संविधान सभाको रूपमा यसलाई चाहिँ जबरजस्ती डला दियोस्, त्यहाँ चाहिँ प्रक्रियाबाट आओस्, छलफल होस्, सहमति होस् र विधिसम्मत प्रक्रियाबाट आएको कुराहरूलाई हामी चाहिँ अत्यन्त छिटो छरिटो हिसाबबाट त्यसलाई चाहिँ अगाडि लान तयार छौँ, त्यसलाई चाहिँ हामी चाहिँ एउटा सहयोग गर्न तयार छौँ भनेको हुनाले मलाई लाग्दछ संविधान सभाबाट संविधान जारी हुने कुरामा फरक छैन। सात बुधे सहमतिको आधारमा वर्तमान सरकारले संविधान सभाबाट एक वर्षभित्रमा सबै राजनैतिक दलको सहमतिमा संविधान जारी गर्ने पनि उनले बताए। संविधान निर्माण प्रक्रियालाई अलमल ल्याएर मुलुकलाई गोलचक्करमा फसाउन खोज्नेहरूको दाउपेच अब असफल हुने समेत नेता उपाध्यायले जिकिर गरेका छन्। आर्थिक विकासको मूल आधार सह अस्तित्व उद्योग र व्यापार भन्ने नाराका साथ उदयपुर सदरमुकाम गाईघाटमा जारी दोस्रो पूर्वाञ्चल क्षेत्रीय महोत्सवमा अवलोकनकर्ताको आकर्षण बढ़ेको छ। त्रियुगा उद्योग वाणिज्य संघ गाईघाट र नेपाल उद्योग वाणिज्य महासंघको संयुक्त आयोजनामा शुक्रबारदेखि जारी 10 महोत्सवको तेस्रो दिन आज अवलोकनकर्ताको संख्या वृद्धिसँगै कारोबारमा पनि वृद्धि भएको संघका प्रथम उपाध्यक्ष भरत चामलिङले जानकारी दिए। महोत्सवको 3 दिनभित्रमा करिब 40,000 अवलोकन गरेको तथा 60,00,000 रूपियाँ बढ़ीको कारोबार भएको उनले जानकारी दिए। पहिलो दिन 15,00,000, दोस्रो दिन 20,00,000 र तेस्रो दिन आज 25,00,000 भन्दा बढ़ीको कारोबार भएको उनले जानकारी दिए। उद्योग, व्यापार, कृषि, पर्यटन, लघु उद्यम, सूचना तथा प्रविधिको वृहत प्रदर्शनी रहेको महोत्सवमा घरेलू उत्पादनका ढाका कपड़ा, च्याउ, फलामे औजार आदि प्रदर्शन हुनका साथै बिक्री भएका छन्। महोत्सवमा विश्वको सबैभन्दा होचो मानिस चन्द्र डागी र सबैभन्दा ठूलो चरा मुख्य आकर्षणको रूपमा रहेका छन् भने राष्ट्रिय तथा स्थानीय कलाकारहरूको प्रस्तुति रहेका छन्। साथै नृत्य, बाल उद्यान, सर्कस, जादु आदिले मेलालाई थप रोमाञ्चक तुल्याएको छ। खबरको सिलसिला अझै जारी छ। सहकारी तथा गरिबी निवारण मन्त्रालय र राष्ट्रिय सहकारी संघको आयोजनामा चैत्र 11 3 दिनसम्म काठमाडौँमा हुन लागेको सम्मेलन सम्बन्धमा आइतबार पत्रकार सम्मेलन मार्फत जानकारी दिइएको हो। सम्मेलनमा अन्तर्राष्ट्रिय सहकारी महासंघका अध्यक्ष डेम पाउलिन ग्रीन सहित 50 विदेशी सहकारी कर्मी उपस्थित हुनेछन्। राष्ट्रिय सहकारी संघका अध्यक्ष केशव प्रसाद बडालले सहकारीका सेवा तथा उत्पादनलाई गुणात्मक वृद्धि गरी रोजगारी सिर्जना तथा गरिबी निवारण
गर्न सम्मेलनले टेवा पुग्ने बताए। सम्मेलनले एक वर्ष अघि निर्माण भएको राष्ट्रिय सहकारी नीति कार्यान्वयन गर्नमा सघाउ पुग्ने उनको विश्वास थियो। सम्मेलनमा एसिया प्रशान्त क्षेत्रका अध्यक्ष सहित चारजनाको अन्तर्राष्ट्रिय सहकारी ट्रेन्ड बारे कार्यपत्र प्रस्तुत हुनेछन्। त्यस्तै राष्ट्रिय स्तरबाट नेपाल राष्ट्र बैंकका गवर्नर, सहकारी विभागका रजिस्ट्रार, सहकारी तथा गरिबी निवारण मन्त्रालय, राष्ट्रिय सहकारी संघ, युवा लक्षित सहकारी, बेरोजगारी सम्बन्धी लगायत 25 कार्यपत्र सम्मेलनमा प्रस्तुत हुनेछन्। संघका संचालक सदस्य रविन्द्र केसीले महासम्मेलनमा 56 वर्ष सहकारीको यात्रा, सहकारीको भावी रणनीति, सहकारीका कमी कमजोरी बारे समीक्षा हुने जानकारी दिएका थिए। सहकारी मार्फत दिगो आर्थिक विकास र सामाजिक न्याय मूल नाराका साथ नेपालको सहकारी इतिहासमा पहिलो पटक सम्मेलन हुन लागेको हो। सम्मेलनको पहिलो दिन 1,00,000 बढी सहकारी कर्मी उपस्थित हुने आयोजकले जनाएका छन्। दुई दिन कार्यपत्र प्रस्तुत भई तेस्रो दिन काठमाडौँ घोषणा पत्र जारी गर्दै सम्मेलन समापन हुनेछ। अब चीन सम्बन्धी प्रसंग। चीनमा एक अज्ञात समूहले अन्धाधुन्धा छुरा प्रहार गर्दा 29 मारिएका छन् भने 130 घाइते भएका छन्। चीनको दक्षिण पश्चिम कुनमिङ रेल स्टेशनमा यो आक्रमण भएको चिनिया खबर समिति सिन्वाले जनाएको छ। आक्रमणमा संलग्न मध्ये 4 प्रहरी कार्यवाहीमा तत्काल मारिएको र बाँकीको खोजी भइरहेको जनाइएको छ। आक्रमणकारीहरू कालो नकाब लगाई आएको प्रत्यक्षदर्शीले बताएका छन्। यात्रुले रेल स्टेशनका टिकट लिन लाइनमा बसेका बेला नकाबधारीले अन्धाधुन्धा छुरा प्रहार गरेका थिए। चिनिया अधिकारीले यस घटनालाई आतंकवादीको प्रायोजित हिंसात्मक आक्रमण भनेका छन्। तनावग्रस्त युक्रेनमा रसिया समर्थित र विरोधी बीच झडप हुन थालेको छ। युक्रेनको पूर्वी शहर खार्किभमा यस्तो भिडन्त भएको हो। युक्रेनका मुख्य शहरहरूमा शनिबार रसिया समर्थकहरूले ठूल्ठूला र्याली निकालेका थिए। यसैबीच युक्रेनको अन्तरिम सरकारले पनि सेनालाई पूर्ण रूपमा युद्धका लागि तयार हुन निर्देशन दिएको छ। रसियाको संसदले युक्रेनमा रूसी सेना परिचालन गर्ने प्रस्ताव अनुमोदन गरेपछि युक्रेनले यो तयारी गरेको हो। युक्रेनका कार्यवाहक राष्ट्रपति अलेक्जेन्डर टर्सिनोभले आणविक भट्टी लगायतका महत्वपूर्ण स्थल र नाकाहरूमा सेना परिचालन गरिएको जानकारी दिएका छन्। रूसी राष्ट्रपति भ्लादिमिर पुटिनले युक्रेनमा रसियाको हित संरक्षणका लागि थप सैन्य बल पठाउने निर्णय गरेपछि पश्चिमा राष्ट्रहरू सतर्क भएका छन्। राष्ट्रपति पुटिनले अमेरिकी समकक्षी बाराक ओबामालाई फोन गरी युक्रेनमा रूसी हितको रक्षा गर्न अधिकार आफूसँग रहेको दावी गरेका छन्। दुई देशका राष्ट्रपतिबीच भएको 90 लामो टेलिफोन वार्तामा पुटिनले क्रिमियामा भएको यस्तै घटना अन्यत्र फैलिएमा रसिया सीमित भएर नबस्ने जनाएका छन्। तर अमेरिकी राष्ट्रपति ओबामाले समस्या शान्तिपूर्ण विधिबाट समाधान गर्न आग्रह गरेका छन्। यता संयुक्त राष्ट्र संघका महासचिव वान की मुनले समस्या समाधानका लागि प्रत्यक्ष वार्ता गर्न आह्वान गरेका छन्। यसैबीच बेलायती विदेश मन्त्री विलियम हग आज युक्रेनको राजधानी केही पुगेर समस्याबारे छलफल गर्ने भएका छन्। कैलालीको लालभुजी स्थित मोहना नदीमा डुङ्गा दुर्घटना हुँदा 4 मृत्यु भएको र डुङ्गामा सवार मध्ये 14 पौडेर बाहिर निस्किएको विषयमा हामीलाई थप जानकारी दिन यति बेला कैलालीबाट वरिष्ठ संवाददाता हिक्मत रावल हुनुहुन्छ। हिक्मत, यसको विषयमा थप जानकारी गराउनुहोस् न। टिकाराम जुन लालभुजी गाविसको वडा नम्बर 4 त्यो घाटमा जुन डुङ्गा दुर्घटना भयो हिजो 5:45 त्यसमा अहिले पनि 7 त्यहाँका स्थानीय बासिन्दा त्यो बेपत्ता भएको भनेर चाहिँ प्रहरीले जानकारी दिएको छ। र अहिलेसम्म त म तपाईँलाई जानकारी गराउँ कि 4 शव फेला परेको छ। त्योमध्ये 3 त्यही लोनिया घाटमै शव फेला परेको हो। एकजना लज्जावती लोनिया भन्ने लखिमपुरमा उपचारका क्रममा उहाँको मृत्यु भएको हो। र यसरी 4 मृत्यु भएको छ अथवा भनौँ लज्जावती सहित 4 शव फेला परेको र 7 मानिसहरू अझै त्यो नदीमा हराइरहेको र बाँकी 27 भनिएको छ। टेकाराम जुन डुङ्गा थियो त्यो त्यसमा 17 मध्ये बाँकी 16 चाहिँ सकुशल उद्धार गरिएको स्थानीय बासिन्दाले नै उद्धार गरेको भनेर चाहिँ जानकारी प्राप्त भएको छ। र म तपाईँलाई जानकारी गराउँ कि त्यो जो लोहनीय घाट छ यो लालबजीको वडा नम्बर 4 पर्छ र त्यहाँबाट मान्छेहरू किनमेलका लागि त्यो भारतीय बेलराय बजार भन्ने छ नजिकै त्यो बजारमा किनमेल लागि जान्छन् हरेक दिन। उसले त्यसो जाँदाखेरि त्यहाँ एउटै माध्यम भनेको विकल्प भनेको डुङ्गा नै हो। र हिजोको सन्दर्भमा मोहना नदीमा बाढी थियो स्थानीय बासिन्दाको भनाइअनुसार। बाढी आएका बेला मानिसहरूको चाप त्यहाँ चाहिँ डुङ्गामा बस्ने स्थानीय बासिन्दाहरूको चाप पनि बढी भयो
र त्यो एकातिर बाढी अर्कोतिर यात्रुहरूको चाप बढी भयो र डुङ्गामा पानी पालबाट पानी छिरेपछि डुङ्गा डुब्यो भन्ने पनि छ। र अर्को कुरा तपाईँलाई म जानकारी गराउँछु, टिकाराम त्यो भारतीय नागरिकले सञ्चालन गरेको डुङ्गा हो, अवैधानिक रूपमा चाहिँ सञ्चालन गरिएको भनिएको छ। नेपाली प्रशासनसँग कुनै चाहिँ अनुमति नलिकन अवैध रूपमा त्यो चाहिँ त्यो घाटमा चाहिँ डुङ्गा सञ्चालन गरिएको हो र त्यो बन्द हुनुपर्छ भने त्यहाँका स्थानीय बासिन्दाले आवाज पनि उठाइरहेका छन्। एकजना बाबु साहब भन्ने सरदारले त्यो डुङ्गा आफ्नो अनुकूल हुने गरी आफ्नो उखुबारीमा नेपाली कामदारलाई बोलाउने र त्यो सजिलो होस् भन्नका लागि उनले आफू बाबु साहब भन्ने सरदारले नै त्यो डुङ्गा चलाएको, कुनै प्रशासनमा नेपाली प्रशासन खबर नै नगरिकन चलाएको र यसरी चाहिँ त्यहाँ खासगरी स्थानीय बासिन्दाहरू बेला बेलामा यसरी डुङ्गामा अप्ठ्यारोमा पर्ने गरेको भनेर त्यहाँको मान्छेले चाहिँ स्थानीयवासीले बताएका छन्। अहिलेसम्मको कुरा के टिकाराम, त्यत्रो 7 जना मानिसहरू मोहना नदीमा बेपत्ता छन्, त्यहाँ कसैको पनि उपस्थिति देखिएन, स्थानीय प्रशासनको उपस्थिति पनि देखिएन। त्यहाँ नेपाल प्रहरी सशस्त्र प्रहरी परिचालन गरिएको त भनियो तर त्यहाँको हामीले हेर्दाखेरि कुनै प्रहरी भेटिएन। घटनास्थलमा त्यहाँ खोज तलास गर्दै गरेको अर्थात् भनौँ न नदीमा चाहिँ बेपत्ता नागरिकको खोजी भइरहेको त्यो चाहिँ हामीले देखेनौँ। र स्थानीय बासिन्दाले पनि के गुनासो गरिराखेको थियो भने प्रहरीले पनि जुन ढङ्गले चाहिँ बेपत्ता भए नागरिकको खोजी गर्नुपर्थ्यो त्यो ढङ्गले चाहिँ गरेन। जस्तो हिजो तपाईँले जानकारी गराउनु भए अनुसार उनीहरूलाई चाहिँ भारतीय नागरिकले आफ्नो उखु घारीमा काम गर्नका लागि त्यो प्रयोजनबाट ढुङ्गा सञ्चालन गरेको नेपाली प्रशासनसँग अनुमति नलिएको भनिरहँदा, त्यसो भए त्यो मोहना नदीमा आवतजावतको एउटा मात्रै विकल्प डुङ्गा, तर त्यो डुङ्गा पनि त्यसरी त्यो प्रयोजनबाट भारतीय नागरिकले मात्रै सञ्चालन गरे कि अरू डुङ्गा पनि व्यावसायिक रूपमा त्यहाँ सञ्चालन गरिएको छ? त्यसको नजिकै यो नेपालको तर्फबाट नै त्यो गुलरिया घाट भन्ने जुन छ त्यो चाहिँ नेपाली प्रशासन र त्यहाँको भनौँ न नेपाली ठेकदारहरूले नै त्यो लिएर त्यहाँबाट चाहिँ सञ्चालन हुने गरेको, तर नजिकको दुरी भएको त्यो बेलराय भन्ने जुन बजार छ भारतको त्यहाँ पुग्नका लागि त्यो जुन यो लोहनिया भन्ने घाट त्यो नजिक भएको कारण मान्छेहरू त्यहाँ जाने। अर्को त्यो जुन तपाईँले जानकारी गराए बाबु साहब भन्ने सरदारले चाहिँ आफ्नो उखु भनौँ न जुन उनको त्यहाँ जमिनदार हुनुहुने त्यहाँबाट चाहिँ स्थानीय बासिन्दालाई त्यही डुङ्गामा हालेर ल्याउने काम गराउने, खास गरी हिजोको सन्दर्भमा ती मजदुर थिए भनेको छ जुन त्यो बाबु साहब भन्ने सरदारको उसमा चाहिँ काम गराइ गएका, त्यो काम गर्नका लागि मात्रै भने कि किनमेलका लागि पनि त्यो बिलराय बजार जानका लागि छोटो दूरी हुन्छ भनेर प्राय लालबोजी भजनीका मान्छेहरू त्यही बाटो जाने गरेका गर्थे। तर हिजो त्यो डुङ्गा चालक र को लापरवाही पनि भनिएको छ, त्यो धेरै मान्छेहरू त्यसरी बस्दाखेरि पनि उनले रोकटोक कुनै नगरिकन म मारिहाल्छु भन्दा भन्दै त्यसरी चाहिँ बढी यात्रुको चाप बढी हुनु र अर्कोतिर डुङ्गाभित्र पानी पस्नु मुना नदीमा बाढी हुनु यिनै कारणले चाहिँ डुङ्गा डुबेको र त्यही चाहिँ मान्छेहरू बेपत्ता भएको भनेर चाहिँ जानकारी दिएको छ। हिगमा जस्तो अब 14 जना त आफै पौडिएर बाँच्न सफल भएका छन्, केहीको शव भेटिएको छ, बाँकी चाहिँ अब कसरी खोजी गर्ने के गरिएको छ? तपाईँले यसलाई खोजी कार्यमा प्रभावकारिता नभएको पनि भनेर रिपोर्टिङ गरिरहँदाखेरि अहिले त अब साँझ पनि परिसक्यो, बाँकी शव अथवा उद्धारका लागि के प्रक्रिया अथवा प्रयास भइरहेको छ? त्यही त टिकाराम, हामी त्यहाँ पुग्दाखेरि त्यो लोनिया घाट भनिएको थियो जुन मजदुरमा त्यहाँ चाहिँ 7 जना मान्छे चाहिँ बेपत्ता भएको त भनियो, तर त्यहाँ कतै पनि खोजी कार्य गरेको त्यस्तो दृश्यहरू हामीले देखेनौँ। स्थानीय बासिन्दाले पनि त्यही गुनासो गरे, डिआइजी जयबहादुर चन्द पनि त्यहाँ पुगेका थिए तर त्यहाँ उहाँहरू चाहिँ प्रहरीको टोली त्यहाँ पुगेर फर्कियो भन्ने छ। जो 7-8 जना मान्छे नदीमा बेपत्ता हुन्थे खोजी गर्नुपर्ने तदारुकता देखाउनुपर्ने ठाउँ ठाउँमा त्यसरी खोजी कार्य हुनुपर्नेमा त्यो भइराखेको छैन भनिएको छ। यद्यपि स्थानीय बासिन्दा चाहिँ आफै चाहिँ त्यो नदी किनारहरूमा चाहिँ त्यो शवहरू भेटिन्छन् कि आफन्तको भनेर चाहिँ खोजिरहेको पनि देखियो र हामीले त्यहाँका इन्सपेक्टर रेगुलरलाई कुरा गरेका छौँ भजनी स्थानीय बासिन्दा जस्तो गुनासो हुँदाखेरि होइन हामीले चाहिँ यो तदारुकता देखाउँछौँ आज खोजी कार्य गर्छौँ त भनेका छन्। त्यो चाहिँ स्थानीय बासिन्दाले त्यस्तो खालको गुनासो गरेको छ। अब अन्त्यमा अब दिवंगत नहुनुपर्ने भइहाले दुर्घटना भयो, अब तिनीहरूका लागि राहतका लागि चाहिँ सरकारले स्थानीय प्रशासनले अथवा जसले डुङ्गा सञ्चालन गरेको थियो उनीहरूलाई पहल गर्नका लागि स्थानीय प्रशासनले कुनै कदम अगाडि बढाएछ? स्थानीय प्रशासनको कुनै भनौँ न प्रमुख जिल्ला अधिकारी त्यसको कुरा हामीले गर्न पाएका छैनौँ टिकाराम। अब त्यो घटना भइसकेपछि अहिले त उद्धारको चरण नै हो, अझै 7 जना मान्छेहरू बेपत्ता छन् र जो मृतकका परिवारहरू छन् तिनलाई चाहिँ उद्धारका लागि प्रशासनले के कसरी अगाडि बढ्छ यो चाहिँ अहिले चाहिँ हामीलाई यस्तो जानकारी प्राप्त भएको छैन। हुन्छ हिक्मत, जानकारीका लागि धन्यवाद। उहाँ हुनुहुन्थ्यो हिक्मत रावल, वरिष्ठ संवाददाता, कैलालीको लालबुजी स्थित मोहना नदीमा दुर्घटना हुँदा डुङ्गा 4 जनाको मृत्यु भएको र शवहरू भेटिएको, अझै केही बेपत्ता भएको र 16 जना पौडिएर बाँच्न सफल भएको भन्ने विषयमा हामीलाई जानकारी गराउँदै हुनुहुन्थ्यो।
अब पालो एभिन्यूज एट स्पोर्ट्सको एभिन्यूज एट स्पोर्ट्सको साथमा वन एन्ड ओन्ली एनर्जी ड्रिंक नेपाली राष्ट्रिय क्रिकेट टिमले बङ्गलादेशमा आयोजना हुने टी ट्वेन्टी विश्वकपको लागि नयाँ डिजाइनको जर्सी लगाउने भएको छ। प्रायोजक बिएस स्पोर्ट्सले विश्वकपको लागि नेपालको नयाँ जर्सी आइतबार सार्वजनिक गर्यो। सिङ्गापुरको खेलकुद सम्बन्धी सामग्री उत्पादन कम्पनी बिएस स्पोर्ट्सले नेपाली राष्ट्रिय टिमलाई खेलकुद सामग्री उपलब्ध गराउने सम्बन्धमा नेपाल क्रिकेट सङ्घ च्यानसँग यसरी नै सम्झौता गरिसकेको थियो। जसअनुसार विश्वकपको लागि बिएस स्पोर्ट्सले नेपाली राष्ट्रिय टिमको नयाँ डिजाइनको जर्सी बनाएको हो। पहिलो पटक विश्वकप खेल्न लागिरहेको नेपाली राष्ट्रिय टिमले आउँदो चैत्र 2 गतेदेखि बङ्गलादेशमा सुरु हुने प्रतियोगितामा अब यही जर्सी लगाएर विश्वकप खेल्नेछ। नेपाली राष्ट्रिय क्रिकेट टिम विश्वकपमा सहभागिता जनाउन जानु अघि अभ्यासका लागि आइतबार युएई प्रस्थान गरेको छ। एक हप्ता युएईमा रहेर अभ्याससँगै नेपालले युएई र नेदरल्यान्डसँग अभ्यास खेल खेल्ने कार्यक्रम छ। यसपछि नेपाल युएईबाट बङ्गलादेश प्रस्थान गर्नेछ। नेपालले बङ्गलादेशमा फागुन 29 गते आयरल्यान्ड र 31 गते युएईसँग अभ्यास खेल खेल्नेछ। यसपछि विश्वकपको पहिलो चरणको खेलमा भने नेपालले चैत्र 2 गते हङकङ, 4 गते बङ्गलादेश र 6 गते अफगानिस्तानसँग प्रतिस्पर्धा गर्नेछ। पहिलो चरणमा रहेका दुई समूहबाट शीर्ष एक एक टिमले दोस्रो चरणमा प्रवेश पाउनेछन्। यदि नेपालले पहिलो चरणमा टेस्ट मान्यता प्राप्त राष्ट्र बङ्गलादेशसँगै हङकङ र अफगानिस्तानलाई पछि पार्दै दोस्रो चरणमा ठाउँ सुरक्षित गर्न सकेमा नेपालको भेट दोस्रो चरणमा भारत, पाकिस्तान, अस्ट्रेलिया र वेस्ट इन्डिजसँग हुनेछ।